प्राचीन स्मारक संरक्षणमा नब्बे कुखुरा त एक गर्न पाइन, दुई गर्न पाइन, तिन गर्न पाइन्छ। अहिले चाँदीको आवरण रहेको सुनको आवरण राख्दा यसमा आपत्ति हुनुपर्ने चाहिँ मलाई केही पनि लाग्दैन। सम्बद्ध निकायहरू जानकार हुनुहुन्छ र हामी सबैको भावनालाई सम्मान गर्छौँ। निकट भविष्यमा नै एउटा तिथिमिथि सम्पूर्ण हेरेर जलहरीको प्रतिस्थापन गरिन्छ। विश्व सम्पदाको त्यो भावना विपरीत, प्राचीन स्मारक संरक्षण ऐनको विपरीत सरकार आफै लाग्न पाइन्छ। पशुपति विकासको त्यो प्राचीन स्मारक संरक्षण ऐनलाई सम्मान गर्नु पर्दैन। सांस्कृतिक त्यो अतिक्रमण भन्छ नि, त्यो अतिक्रमण हामी सहरे बस्दैनौँ। यो चाहिँ प्रधानमन्त्रीको निजी सम्पत्ति हो, जसलाई जति मनलाई दिँदै जाने। अहिले सरकारले प्रायोरिटी त्यो सुनको जलहरीलाई प्रायोरिटी दिने कि अहिले प्रायोरिटी चाहिँ के भने त्यो कोभिडको चाहिँ सबै नेपालीलाई भ्याक्सिन दिनको लागि प्रायोरिटी दिने, यो चाहिँ के भने यो जनताको भावनाभन्दा पृथक पनि कुरा भयो। सम्पत्ति जोडिँदा हामी खुसी नै हुनुपर्छ जस्तो लाग्छ। सुनको जलहरी सँगसँगै त्यही नजिकै रहेको बसा त्यसमा पनि सुनको जलप लगाउने हामीले सोचेका छौँ। पशुपतिमा मैले 101 किलोको सुनको जलारी हालिदिने भने त्यहाँ म भ्रमणमा गएँ, 101 किलोको जलारी चाहियो मैले, हुन्छ पशुपतिनाथ जस्तो ठाउँमा, पवित्र ठाउँमा सुनको जलारी दिँदा सभ्यता संस्कृति बिग्रियो। त्यसमा न्यायालयमा जानु परे पनि जान्छौँ, त्यसमा विभिन्न चरणको सङ्घर्षको कार्यक्रम ल्याउनु परे पनि ल्याउँछौँ, तर एक गर्न दिन्नौँ, दुई गर्न दिन्नौँ, तिन गर्न दिन्नौँ, जसरी हुन्छ यो चाहिँ भगवान्मा अनर्थ हुन दिन्नौँ।